नमस्कार दर्शकवृन्द, आज म अर्मेनिया र अजरबैजान बीचको जारी तनावको बारेमा केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु। नागोर्नो काराबाखको पहाडी इलाकाको लागि अर्मेनिया र अजरबैजान बीचको तनाव फेरि एकपटक चर्किएको छ। नागोर्नो काराबाखको विषयलाई लिएर 3 दशकभन्दा लामो समयदेखि अर्मेनिया र अजरबैजान बीचको युद्ध आखिर के हो त? आखिर अर्मेनिया र अजरबैजान बीचको तनाव कसरी उत्पन्न भएको थियो त? एकपटक हामीले इतिहासलाई निहाल्नु पर्ने हुन्छ। तत्कालीन सोभियत सङ्घमा फर्किँदा अर्मेनिया र अजरबैजान तत्कालीन सोभियत सङ्घका हिस्सा थिए, सोभियत गणतन्त्रको रूपमा। नागोर्नो काराबाखमा बहुसङ्ख्यक अर्मेनियनहरू छन्, तर तत्कालीन सोभियत सङ्घका अधिकारीहरूले अजरबैजानलाई सुम्पिए। त्यसपछि सङ्घर्ष सुरु भयो। त्यसपछि नागोर्नो काराबाख अर्मेनियाले दाबी गर्यो र पछि नागोर्नो काराबाखको संसदले आधिकारिक रूपमै नागोर्नो काराबाख अर्मेनियाको हिस्सा बनाउन मतदान गर्यो। त्यसपछि जातीय सङ्घर्ष भयो र त्यसले यति ठुलो रूप लियो कि जातीय नरसंहार पनि भयो। किन यति महत्त्वपूर्ण छ नागोर्नो काराबाख? भौगोलिक र रणनीतिक तौरले निकै नै महत्त्वपूर्ण भएकै कारण यो समस्या झनपछि झन जटिल बन्दै गएको हो। नागोर्नो काराबाख एउटा यस्तो महत्त्वपूर्ण करिडोर हो जहाँबाट कच्चा तेल र ग्यासको पाइपलाइन क्यास्पियन सागर हुँदै विश्व बजारमा जोडिन्छ। यसै कारण दुवै देशले आफ्नो प्रभुत्व जमाउन चाहन्छन्। अझ विशेष रूपमा भन्नुपर्दा मुस्लिम र इसाईहरूले आफ्नो प्रभुत्व जमाउनको लागि सङ्घर्षशील भएका छन्। के नागोर्नो काराबाख अजरबैजानकै हो त? 1994 मा रसियाको मध्यस्थताको पूर्व नागोर्नो काराबाखमा अर्मेनियाको सेनाको कब्जा थियो। अजरबैजानका इतिहासकारका अनुसार नागोर्नो काराबाख अजरबैजानकै हो, तर पछि बलपूर्वक अर्मेनियाले त्यो माथि कब्जा जमाएको थियो। त्यसो भए अबको बाटो के त? अब के हुन्छ? अजरबैजानमा बहुसङ्ख्यक टर्क मूलका आबादीहरू छन्। नाटो सदस्य टर्कीले 1991 मा आधिकारिक रूपमा अजरबैजानको अस्तित्व स्वीकार गरेको थियो। अजरबैजानको साथ टर्कीलाई छ भने रसियाको साथ अर्मेनियालाई छ, तर यसको मतलब यो होइन अजरबैजानको सम्बन्ध रसियासँग नराम्रो छ भनेर। अब अहिलेको सन्दर्भमा अर्मेनिया र अजरबैजान बीच चर्को तनाव सिर्जना भइसकेको छ। यसले अब कस्तो स्वरूप लिने हो भन्ने आकलन अझै गर्न नसकिए पनि विश्व राजनीतिसँग जोडिएको यो घटनामा रसिया, इरान र टर्की पनि जोडिने सम्भावना छ र अमेरिका नजोडिने भन्ने कुरा त आउँदैन। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुतेरसले अजरबैजान र अर्मेनिया बीचको तनाव लडाई तुरुन्त रोक्नको लागि अपिल गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि हिंसा रोक्न तत्काल आह्वान गरेका छन्। त्यसैगरी फ्रान्सको पनि यही आह्वान छ। उता इरानले भने मध्यस्थता गर्नको लागि आफू तयार भएको बताएको छ। गत जुलाईको भीषण लडाईँमा 16 जना मारिएका थिए भने भर्खरै आइतबारको त्यो घटनामा 18 जना मारिएका छन् र 100 जना विस्थापित पनि भएका छन्। अब मध्यस्थताको पालो आएको छ। इरानले मध्यस्थता गर्छु भनेको छ। यसमा रसियाको भूमिका कस्तो हुन्छ, अमेरिकाको भूमिका कस्तो हुन्छ, अर्मेनिया र अजरबैजान बीचको यो द्वन्द्वले कहीँ कतै एउटा अर्को शक्ति सञ्चय त गरिरहेको छैन। अर्मेनिया र अजरबैजान बीचको यो तनावले कहीँ कतै युद्ध अर्को ठाउँमा त थोपरिन लागेन भन्ने आशंका पैदा भएको छ र यसले विश्व राजनीतिलाई फेरि एकपटक झस्काएको छ र अर्मेनिया र अजरबैजानमा ध्यान केन्द्रित बनाइदिएको छ। आजलाई यति नै। यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला र अर्मेनिया र अजरबैजान बीचको यो तनावले कुन मोड लिन सक्छ तपाईँले आकलन गरे अनुसार आफ्नो प्रतिक्रिया दिनुहोला। धेरै धेरै धन्यवाद।